नमस्कार साथी हो तपाईँ हेर्दै हुनुहुन्छ सारजाको युट्युब च्यानलमा नाम सारदा हुन्छ दाजु। आज पनि नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। आजको विषय रहेको छ यस धेरै दिनपछि जापानिज भाषासँग सम्बन्धित भिडियो लिएर उपस्थित भएको छु। र आज यो भिडियोमा म तपाईँलाई जापानिज इक्जाम न्युङ्गो न्योरुको स्क्यान जिएलपिटी एन्ड फाइभमा कस्तो खालको क्वेसनहरू आउँछ र स्याम्पल क्वेसन कस्तो हुन्छ त्यसको बारेमा सल्भ गरेर पनि देखाउनेछु। यस यो टपिकमा मैले अलरेडी पार्ट वान भिडियो बनाइसकेको छु है, त्यसकै कन्टिन्यू आज पार्ट टू हो। त्यो भिडियो पार्ट वान तपाईँले हेर्नुभएको छैन भने त्यसको लिङ्क डिस्क्रिप्सनमा राख्नेछु, हेर्नुहोला है। फर्स्टमा त्यो हेर्नुहोला, त्यसकै कन्टिन्यू हुनेछ यो आज यस जापानिज भाषाको इक्जाम हो कि निहोङ्गो न्योरुको स्क्यानमा तपाईँलाई जम्मा चार क्याटेगोरीको क्वेसनहरू आउँछ। फर्स्टमा रहेको छ भोकाबुलरी हो क्या, तपाईँको भोकाबुलरी खान्जी र भोकाबुलरी कतिको जाने छ त्यसको टेस्ट हुन्छ। र त्यसपछि रिडिङ आउँछ ओके, रिडिङ पनि रिडिङ पढेर प्यासेज पढेर एन्सर दिनुपर्ने पनि आउँछ। र त्यसपछि ग्रामर आउँछ, त्यसपछि लिसनिङ आउँछ। यो चार प्याटर्न कहिले चेन्ज हुँदैन, एन्ड फाइभ एन्ड फोर एन्ड थ्री जुनमा भए पनि ओके। र त्यही प्याटर्नमध्ये आज हामी पढ्नेछौँ। र मैले पार्ट वानमा खान्जी होइन भोकाबुलरीको पढेको थियो भने त्यसकै आज पार्ट टू हुनेछ, कन्टिन्यू हुनेछ ओके। लेट्स गो। एन्ड फाइभ लेभलको क्वेसन सबैभन्दा फर्स्टमा आउँछ यस्तो है, एन्ड फाइभ भनेर लेखेको छ र गेङ्गो चिसिक भनेर यहाँ लेखेको छ। मैले अघि भनिसकेँ चार टाइप्सको क्वेसनहरू आउँछ, जसमा फर्स्टमा रहेको छ गेङ्गो चिसिकी, तपाईँको भोकाबुलरी टेस्ट हुन्छ है, भोकाबुलरीसँग सम्बन्धित क्वेसनहरू आउँछ जुन चाहिँ 25 मिनटको हुन्छ। र यसको बारेमा मैले पहिला डिटेलमा भनिसकेको छु, त्यो पार्ट वान फर्स्टमा तपाईँले त्यो पार्ट वान हेर्नुहोस् है, हेर्नुहोस्। र त्यसपछि त्यो पार्ट वानमा मैले यहाँ फर्स्ट प्रश्न नम्बर एकको दसवटा क्वेसन सल्भ पनि गरिसकेको छ त्यो भिडियोमा ओके। आज यसकै कन्टिन्यू यहाँ प्रश्न नम्बर दुई ओके, मन्दाई दुईबाट स्टार्ट गर्नेछु है ओके। यहाँ लेखेको छ प्रश्न नम्बर दुई है, मन्दाई दुई भनेको प्रश्न नम्बर दुई र अन्डरलाइन दिएको छ, अन्डरलाइन नो कोतोबा वा दो खाकिमास्का भनेको चाहिँ यो तल अन्डरलाइन गरेको जुन छ नि यो ओडको चाहिँ कसरी लेख्छ अरे के, जस्तै यहाँ है माथि हिरागानामा लेखेको छ, तल खान्जीमा चाहिँ कसरी लेखिन्छ भनेर चाहिँ हामीले चाहिँ चिनी सान योन कारा भनेको 1 2 3 4बाट, इचिबान भनेको एकदम बेस्ट होइन, ई मोनो होइन एकदम बेस्ट एन्सर चाहिँ हितोचो एरान देख्दा छ भनेको एउटा चुज गर्नुहोस् भनेको है। यहाँ इक्जाम्पल पनि दिएको हुन्छ फर्स्टमा कसरी गर्ने भनेर, र रे भनेको इक्जाम्पल है, अब म पढेर सुनाउँछु र यसको मिनिङ पनि भन्छु। वाता सिवा अथवा होइन वाता सी नो कोदोमो वा हानागा सुकिदेस भनेको वतासिनो भनेको मेरो, कोदोमो कोदोमो भनेको बच्चा है बेबी, वा भनेको पार्टिकल, यो हा हो पार्टिकलमा आउँदाखेरि चाहिँ वा भनेर प्रोनाउन्सिएसन गरिन्छ। हानागा अहिले यो सुरुमा आयो नि त यो हा है, यो पार्टिकलमा आउँदा वा, यो अगाडि आउँदा चाहिँ हा ओके। हानागा सुकिदेस, हाना भनेको फ्लावर है, सुकिदेस भनेको मनपर्छ, मेरो छोरा अथवा बच्चालाई चाहिँ फुल मनपर्छ अरे। अब यो कोदोमो जुन अन्डरलाइन गरेको छ, तल यहाँ अप्सन दिएको छ 1 2 3 4वटा अप्सन हुन्छ है, र यो कोदोमोको खान्जी तपाईँले पढ्नुपर्ने हुन्छ, चिन्नुपर्ने हुन्छ। हेर्नुहोस् त सबै सेम जस्तो देखिन्छ, अलिअलि फरक हुन्छ है, र यसको करेक्ट एन्सर रहेको छ 2 नम्बरको कोदोमो, यो चाहिँ तपाईँले पढ्नुपर्ने हुन्छ है। यहाँ खाइतो योसी भनेको चाहिँ एन्सर सिट हुन्छ छुट्टै होइन, एन्सर सिटमा चाहिँ यसरी 2 नम्बरमा गोलो यसरी कालो लगाएको छ, यसरी लगाउनुपर्ने हुन्छ तपाईँले इक्जाममा ओके। अब यसको कन्टिन्यू गइन्छ है ओके। 11 नम्बरमा रहेको छ खेसा स्यावा ओ आभिमास्ता भनेको खेसा भनेको मर्निङ है, आज बिहान भनेको, स्यावा स्यावा भनेको सावर है, सावर गर्नु नुहाउनु, आभिमास्ता भनेको नुहाए भनेको है, नुहाए बिहान सावर गरे भनेको। अब यसको यो स्यावाको चाहिँ स्यावा हिरागानामा कहिले लेख्दैन होइन, त्यही भएर हामीले चाहिँ कातागाना तल अप्सन दिएको छ, कातागाना कुन चाहिँ राइट एन्सर हो त होइन, यो स्यावा चाहिँ कातागानामा कसरी लेखिन्छ त, त्यसको करेक्ट एन्सर चाहिँ हामीले चुज गर्नुपर्ने हुन्छ। एकमा रहेको छ स्यावा है होइन, यो कुन चाहिँ राइट छ तपाईँ हेर्दै गर्नुहोला। 3मा रहेको छ यो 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 दुईको यो सी हो भने 3को यो चु है, माथिबाट यसो तल गरेर चाहिँ हेर्दाखेरि सेम देखिन्छ, सी र चु चाहिँ कातागानाको थोरै मात्र डिफ्रेन्स है, सी तलबाट माथि लगेको छ भने चु माथिबाट तल आएको छ र थोरै डिफ्रेन्स छ, तपाईँले त्यो पनि राम्रोसँग चिन्नुपर्ने हुन्छ, एकदम चुकिने खालको क्वेसन पनि हुन्छ। त्यही भएर यसमा स्यावा भनेको चाहिँ यो 1 नम्बरको क्वेसन एन्सर हुन्छ है, 1 नम्बर ओके स्यावा ओके, तपाईँले यो चाहिँ राम्रोसँग पढ्नुहोला। त्यसपछि 12 नम्बरमा रहेको छ कोही ओ नोमिमास्ता रे, कोही भनेको कफी है, नोमिमास्ता भनेको पिए भनेको है ओके,
नोमो भनेको पिउनु, नोमिमास्ता भनेको पिए भनेको कोही खाए अथवा पिए भनेको है। अब त्यसपछि यसमा नोमिमास्ताको चाहिँ खान्जी कस्तो छ त है, एक नम्बरमा चाहिँ यस्तो, दुई नम्बरमा यस्तो छ, तिन नम्बरमा यस्तो छ, थोरै थोरै डिफ्रेन्स छ सबै होइन, कुनो कुनो कन्फ्युज हुने खालको छ, धेरै सुरु सुरुमा धेरै कन्फ्युज हुन्छ, त्यही भएर तपाईँले चाहिँ यो यसको पनि खान्जी पढ्नुपर्ने हुन्छ। अब यसको राइट एन्सर, अब राइट एन्सर दुई नम्बरको हुन्छ है, नोमिमास्ता दुई नम्बरको खान्जी हो यो, नोमिमास्ताको अरू चाहिँ यो मिस्टेकहरू है, मिस्टेकहरू पनि राखेको हुन्छ। अब त्यसपछि तिन तेह्र नम्बरमा रहेको छ अतारासी, अतारासी कुरुमा ओ खाइमास्ता रे, अतारासी भनेको नयाँ, कुरुमा भनेको गाडी, ओ खाइमास्ता भनेको किन्यो रे, न्यू कार किन्यो भनेको है। अब कुरुमाको यो अन्डरलाइन गरेको त्यसको खान्जी कुन हो त है, एकमा रहेको छ यो कुनै खान्जी होइन, दुई रेममा रहेको छ यस्तो खान्जी, तिनमा रहेको छ यस्तो खान्जी, चारमा रहेको छ यस्तो खान्जी, हेर्नुहोस् त तिन र चार चाहिँ कस्तो सेम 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 जस्तो देखिन्छ है, अब कुरुमा जस्तो यो दुई पनि त्यस्तै त्यस्तै देखिन्छ, नझुकिनु होला, यो कुरुमाको करेक्ट एन्सर हो तिन नम्बरको, ओके तिन नम्बर, तिन र चार थोरै मात्र फरक छ हेर्नुहोस्। त्यही भएर तपाईँले राम्रोसँग कतिवटा स्ट्रोकहरू हुन्छ, के हुन्छ, कस्तो खालको हुन्छ त्यो चाहिँ याद गर्नुपर्ने हुन्छ। त्यसै चौधमा रहेको छ कोनो बौसी वा सेन एन देश्रे, अब कोनो भनेको यो, बौसी भनेको टोपी है, क्यापलाई बौसी भनेर भनिन्छ, सेन एन देश्रे हजार, यो टोपीलाई हजार रुपियाँ हो रे। अब सेन एन, अब यो एनको खान्जी तपाईँले चिन्नुपर्ने हुन्छ है, तपाईँ तल एक अप्सनमा छ हजार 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 छ होइन, अब यो पछाडिको एन, एन भनेको चाहिँ जापानको एन त सबैलाई थाहा छ होइन, त्यसको चाहिँ खान्जी कसरी लेखिन्छ त तपाईँलाई त्यो त सजिलो छ होइन, यो सबसे सजिलोभित्रै पर्छ यो एन, यो पैसा भनेपछि सबैले याद गर्न सजिलो हुन्छ, ओके यो चार नम्बरको करेक्ट एन्सर हुन्छ, ओके तपाईँले यो चाहिँ याद गर्नु होला है एनको खान्जी। त्यसपछि पन्ध्रमा रहेको छ सिकुदाईगा हानबुन वारिमास्तारे, सिकुदाई भनेको होमवर्क है, सिकुदाई भनेको होमवर्क, गा भनेको पार्टिकल, र पार्टिकलसँग सम्बन्धित भिडियो मैले अलरेडी बनाइसकेको छु, हेर्नु होला है पार्टिकलको पनि, पार्टिकल पनि धेरै जान्नु आवश्यक छ है, इम्पोर्टेन्ट हुन्छ पार्टिकल। हानबुन भनेको, हानबुन भनेको हाफ भनेको है, आधा भनेको, वारिमास्ता भनेको सक्यो अरे, होमवर्क चाहिँ आधा सक्यो अरे। अब यो हानबुन हाफको चाहिँ खान्जी कुन हो त, हान भनेको हाफ, बुन भनेको यो यो इपुन निफुनमा पनि युज हुन्छ यो खान्जी है, ओके। अब एकमा छ यस्तो खान्जी, दुईमा छ यस्तो खान्जी, तिनमा छ यस्तो, चारमा छ यस्तो। अब यहाँ कन्फ्युज हुने भएको दुई र चार चाहिँ थोरै फरक छ है, दुई र चार मिल्ला मिल्ला जस्तो छ तर थोरै फरक छ, र करेक्ट एन्सर हो चार है, चार। यो दुईको किन मिलेन भन्दाखेरि यहाँ तल छ नि यो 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 का लेखाएको छ कि, यो का होइन कि, खासमा यस्तो हुनुपर्छ कि खान्जी, हेर्नुहोस् है चार नम्बरको चाहिँ करेक्ट एन्सर हुन्छ है। त्यसै सोह्र नम्बरमा रहेको छ वतासिनो उचिने किमासेन का रे, वतासिनो भनेको मेरो, उचिनी भनेको घरमा, उचि भनेको घर है, नि भनेको मा भइहाल्यो, किमासेन का भनेको मेरो घर आउँदैन, तिमी अब कसैलाई अफर गरेको मेरो घरमा आउने होइन अथवा नआउने र भनेको क्वेसन गरेको छ। अब यो किमासेन काको खान्जी, किमासको खान्जी तपाईँले जानुपर्ने हुन्छ है, किमा यो अगाडिको एउटा मात्र हुन्छ, यो यस्तो हुन्छ है, अब यो दुईको हुन्छ कि तिनको हुन्छ कि चारको हुन्छ, तपाईँले करेक्ट एन्सर चुज गर्नुहोला। फर्स्टको एन्सर रहेको छ, फर्स्टको है किमासेनका, यो खान्जी तपाईँले याद गर्नुहोला, एकदम सजिलो छ किमासको खान्जी। त्यसपछि नम्बर सत्रमा रहेको छ किनो, किनो तानाखा सान्तो आइमास्तारे, किनो भनेको हिजो, तानाखा सान है, सान आछ मान्छेको नाम हो, तानाखा सान्तो भनेकोसँग आइमास्ता भनेको भेट्यो अरे, हिजो तानाखा तानाखासँग भेट्यो भनेको, अथवा तानाखाजीसँग भेट्यो भनेको है। अब यो आइमास्तेको खान्जी कस्तो हुन्छ त हेर्नुहोस् है, एकमा छ यस्तो, दुईमा छ यस्तो, तिनमा छ यस्तो, चारमा छ यस्तो, एकको खान्जी हो यो मिमासको खान्जी, अब यो मिमास्ता यस्तो होइन, यो रङ छ है, तानाखा सान्तो सँग भनेपछि अब सँग भेट्छु त हुन्छ नि, आइमास्ता भनेको भेट्नु हो, भेट्नु भएको खास यो खान्जी होइन है, यो मिस्टेक छ। दुईमा चाहिँ यो खाएको खान्जी हो है, खाएमास्ता र लेख्यो अरे मिलेन। तिनको छ आइमास्ता, तिनको चाहिँ करेक्ट एन्सर हुन्छ है आइमास्ताको। चारको चाहिँ हानासीमा हानासुको खान्जी हो, यो रङ रङ एन्सर हो, ओके। त्यही भएर एन्सर चाहिँ आइमास्ता तिन नम्बरको हुन्छ। भन्न खोजेको तपाईँले आउको खान्जी चाहिँ चिन्नुपर्ने हुन्छ है। नम्बर अठारमा रहेको छ इमौतो तो ओनाजी फुको ओ खाइमास्ता रे, इमौतो भनेको, इमौतो भनेको आफ्नो सिस्टर है, सिस्टर, तो भनेको सँग है, ओनाजी भनेको सेम, फुकु ओ भनेको, फुकु भनेको लुगा है, खाइमास्ता भनेको किन्यो रे, बहिनी
सँग बहिनीको जस्तो सेम लुगा किन्यो अरे अब ओनाजीको खान्जी के हो त ओनाजीको खान्जी है एकमा रहेको छ यस्तो दुईमा रहेको छ यस्तो तिनमा रहेको छ यस्तो चारमा रहेको छ यस्तो यसको राइट एन्सर छ एकको हुन्छ है ओनाजी ओनाजी यो खान्जी तपाईँलाई याद गर्नु होला यो चारको पनि सेम सेम जस्तो देखिन्छ तर तल यस्तो गरेको छ त्यही भएर रङ छ है ओके ओके आजलाई यो भिडियोबाट यति नै है तपाईँलाई आज 18सम्मको सल्भ गरेको छ हामीले यो चाहिँ गेङ्गो चिसिके भनेको तपाईँको भोकाबुलरी टेस्ट हो है पहिलाको भिडियोमा 10 र आजको यो भिडियोमा 8 गरेर टोटल 18 क्वेसन सल्भ गरेको छ र यसको पार्ट 2 लिएर फेरि आउनेछु कन्टिन्यू होइन अब नेक्स्ट हुन्छ यहाँ तपाईँले यहाँ सेन्टेन्समा चाहिँ के चाहिँ भित्र पर्छ त्यसरी नै आउँछ ओके त्यसको बारेमा फेरि पछि भिडियो लिएर आउनेछु भिडियो धेरै लङ पनि हुँदैन ओके आजलाई यो भिडियोबाट यति नै तपाईँलाई यो भिडियो कस्तो लाग्यो प्लिज मन परेमा एक लाइक गरिदिनु होला सेयर गरिदिनु होला र मेरो युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नु होला भन्दै आजको यो भिडियोबाट बिदा हुन जान्छु हस्त बाई बाई।